शक्ति आफ्नो दुरुपयोग गरिरहेको बालुवाटारकै नाकमा औँला तेर्सानको लागि नागरिकको तर्फबाट बालुवाटार घेराउ कार्यक्रम नागरिक अगुवाहरूको अगुवाईमा हामी सबै सरिक भएर बाबुराम भट्टराईको प्रधानमन्त्री कार्यकालदेखि नै एउटा ठूलो प्रतिगमन भएको छ, एउटा ठूलो अधिनायकवादको नमुना देखाइएको थियो। त्यो समयमा नेपाल पत्रकार महासंघ जब प्रतिगमन हुन्छ तब त्यो प्रतिगमन विरुद्धको आन्दोलनमा अग्र मोर्चामा यहाँहरूसँगै खडा हुने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। खोक्रो राष्ट्रवादको नारा दिएर जनतालाई झुक्क्याएर जुन शासन गरेको छ, प्रधानमन्त्रीलाई चाहिँ सिर्फ सहितको व्यवस्था गरिदिए पनि हुन्छ। अहिलेको चुनाव हामी मानेर यो नागरिक आन्दोलनको नासो तपाईहरुलाई बुझाए, यो जस्ट गो अहेड। हामीले ठूलो जिम्मेवारी हामीले नासो लिएका छौँ र यो दायित्व पूरा गर्नु छ। हाम्रा छातीमा गोली ठोकिँदै थियो। हामी सम्झौं दोस्रो जनआन्दोलनको जवाब, त्यो दोस्रो जनआन्दोलन कुनै राजनीतिक दलको नेतृत्वमा भएको थिएन। दोस्रो जनआन्दोलनको निर्माण नागरिक समाजले गरेको थियो, नागरिक आन्दोलनले गरेको थियो र त्यसको सबभन्दा पहिलो मार परेको पीडित पक्षले गरेको थियो। त्यो भनेको नेपाली प्रेसले गरेको थियो, किनभने पत्रिकाको समाचार पक्षहरूमा मिलिटरीको हतियार, हाम्रो अफिसहरू मिनी ब्यारेक भएको थियो। त्यही भएर पत्रकारहरू सडकमा आयो, बाढ आयो, नेपाल बाढ, कर्फ्यू तोड्न आयो, किन विधिको शासनको उल्लङ्घन भयो। त्यसपछि मानवाधिकार कर्मीहरू आयो, कृष्ण पहाडी सम्झौं सबभन्दा पहिला गिरफ्तार, हिरासतमा किन परे, मानव अधिकारहरू वादीहरू पर्यो। त्यसकारण प्रेस, बार, मानवाधिकारवादी, त्यसपछि विभिन्न पेसाको सङ्घ संस्थाको पापड सहितको एउटा सोलिडारिटी, एउटा चाहिँ एकबद्धताको जवाब बलियो भएपछि लोकतन्त्र र शान्तिको लागि नागरिक आन्दोलनको मोर्चा यति बलियो भयो। त्यो मोर्चाले राजनीतिक दलहरूलाई औँला समातेर सडकमा ल्याएर शान्ति स्थापना गर्नलाई संविधान सभा मार्फत राज्य पुनर्संरचना गर्दै अगाडि हिँड्नलाई बाटो दिग्दर्शन गर्यो। कुनै राजनीतिक दलले दिग्दर्शन त्यसै पाएको होइन, त्यो नागरिक आन्दोलनले गरेको। र यतिखेर हामी हेर्छौँ किन नागरिक आन्दोलन भन्ने कुरा हामीले बुझ्न धेरै जरुरी छ। नागरिक आन्दोलन किन? हेर्नुहोस्, आजको प्रमुख प्रतिपक्ष नाम किन लिनु भाइ? आजको प्रमुख प्रतिपक्षका नेताहरू के भन्दैछन् भने पुनर्स्थापना भयो भने हामी संसदतिर जान्छौँ, चुनाव भयो भने हामी जनतामा जान्छौँ। अनि प्रधानमन्त्रीको औँला सम्बन्धी कता जान लागेको प्रमुख प्रतिपक्षको धर्म निर्वाहबाट वञ्चित रहँदै आएको पार्टी आजको दिनमा संविधानमाथि यत्रो ठुलो प्रतिगमन हुँदाखेरि पनि प्रधानमन्त्रीको औँला समातेर हिँडिरहेको छ। त्यसकारण नागरिक आन्दोलन। अर्को पीडित पक्ष छ जो हिजोसम्म झगडा गर्यो प्रधानमन्त्रीसँग। त्यो झगडा के को लागि भन्छ आज भने मेरो कुर्सीको कोड मिलेन। उसको दुईजनाको कुर्सीको कोडको लागि जनआन्दोलनको जन्म बनेको यत्रो प्राप्त उपलब्धिहरू खर्बलाउन मिल्छ? आज उनीहरू चुनाव चिन्ह माग्दै सडकमा छ। कुनै राजनीतिक दिग्दर्शन छैन, भिजन छैन। जनताप्रति गरिएको कबलहरू, जनआन्दोलन मार्फत व्यक्त भएका जनताका अभिमतहरूलाई, त्यसमा हामीले गरेको गल्तीहरू उसले स्वीकार गर्न सकेको छैन। मलाई मेरो मान सम्मान भएन मात्र भन्दैछ, जनआन्दोलनको अवमूल्यन भयो भन्दै छैन। त्यसकारण जनआन्दोलनको सम्मानको लागि राजनीतिक दलहरू जो फेरि यो बिचमा यो संविधान सभा सुरु भएदेखि जति विचलित भए उनलाई फेरि बाटो देखाएर तङ्ग्र्याएर अगाडि बढाउनलाई हामी नागरिक आन्दोलन। अब चुनाव के को चुनाव? संविधान तोडफोड गरेको चुनाव यस्तो चुनाव। त्यो चुनावले हेर्नुहोस्, चुनाव भयो भने कहिले हुन्छ, कहिले कसरी गर्छ, के हुन्छ? चुनाव भयो भने के हुन्छ भने संसदमा अविश्वास प्रस्ताव आउनु पाउँदैन। किन? अविश्वास प्रस्ताव कसैले सोच्यो भने पनि संसद भङ्ग हुने भयो। सोच्यो भने पनि भनेपछि अनि प्रधानमन्त्रीको तजविजमा चल्ने संसदलाई संसदीय व्यवस्था भन्छ। संसदीय व्यवस्था हामीले मानिरहेको छौँ, तर प्रधानमन्त्रीको तजविजमा चल्ने
संसद कति संसद गठन गर्न लागि उनीहरूले सिर्जना जनताको आँखामा तुषारपात गर्न खोजेको चुनाव एउटा प्रपञ्च। त्यसकारण संविधानको सुरक्षा पहिलो शर्त हो, चुनाव दोस्रो, संविधानको पहिलो। हाम्रो यही तरिकाले चुनाव गर्यो भने त प्रधानमन्त्रीलाई चाहिँ सिर्फै सहितको व्यवस्था गरिदिए पनि हुन्छ। अहिलेको चुनाव हामी मानेर जाने र न्यायालयले रत्तो छोड्ने हो भने भोलि हुने चुनाव मार्फत प्रधानमन्त्री भनेको श्रीपद सहितको हो। त्यसकारण नागरिक आन्दोलन यति भन्दै यति राजनीतिक मन्तव्य राख्दै म महत्त्वपूर्ण दुईटा जानकारी यहाँ साझा गर्न चाहन्छु। पहिला आजको यहाँहरूको सहयोगबाट प्राप्त रकम यहाँ घोषणा गर्दछु 18,280 रुपियाँ। अनि यो पत्रिकाको तर्फबाट पनि यहाँ आएको छ कि यहाँहरूलाई एउटा एकदमै महत्त्वपूर्ण सूचना कि पहिलाको नागरिक आन्दोलन हामीले हेरेका थियौँ जहाँ यसरी नै पैसा उठाइन्थ्यो र त्यो नागरिक आन्दोलन चल्थ्यो। नागरिक आन्दोलन नागरिकहरूकै बुदामा चलेको हो र हामी पनि त्यही बुदाबाट त्यही अनुसरण गर्दै चलाउन थालेका छौँ। र सौभाग्यवश हामीलाई अस्ति डाक्टर देवराज पाण्डेले बोलाउनु भयो र हामी गयौँ र उहाँले पहिलाको नागरिक आन्दोलनबाट बचेको केही रकम 20,056 रुपियाँ 20,056 रुपियाँ नागरिक दोस्रो जनआन्दोलनको समयको नागरिक आन्दोलनको बचेको रकम एउटा कागजभित्र थियो। त्यसमा लेखिएको थियो नागरिक आन्दोलनको धन। डाक्टर पाण्डेले नागरिक आन्दोलनको धन लेखिएको कागजभित्र 20,056 रुपियाँ हामीलाई बुझाउँदै भन्नुभयो यो नागरिक आन्दोलनको नासो तपाईहरुलाई बुझाए, यो जस्ट गो अहेड। हामीले ठुलो जिम्मेवारी हामीले नासो लिएका छौँ र यो दायित्व पुरा गर्नु छ। आखिरमा अर्को एउटा जानकारी आज हामीले किशोर पहाडीजी आउनुहुन्छ भनेर हामी सबै यहाँहरूलाई खबर गरेका थियौँ। व्यक्तिगत कारणले उहाँ आउन सक्नु भएन। हामी आउने कार्यक्रमहरूमा नागरिक अगुवाहरूलाई यो समाजको सम्मानित नागरिक अगुवाहरूलाई 101 हात्तीमालो गर्दै अगाडि लिएर आउनेछौँ र हाम्रो दायरा फराकिलो बनाएर लिएर जाँदैछौँ। र एउटा मात्रै लास्टमा म सूचना गरौँ साथीहरू, नागरिक आन्दोलनको आगामी कार्यक्रम यो अन्यायी न्यायपालिकालाई समेत धम्कीमा करकापमा दबावमा राख्न शक्ति आफ्नो दुरुपयोग गरिरहेको बालुवाटारकै नाकमा औँला तेर्साउनको लागि नागरिकको तर्फबाट बालुवाटार घेराउ कार्यक्रम नागरिक अगुवाहरूको अगुवाईमा हामी सबै सरिक भएर हामी गर्दैछौँ। त्यो घोषणा म गर्छु। हामी तुरन्तै हाम्रो प्रेस वक्तव्य सामाजिक सञ्जाल मार्फत त्यो हामी घोषणा गर्छौँ। यति भन्दै यहाँहरू सबैको सक्रिय सहभागी हुन्छ। अधिनायकवाद, प्रतिगमन एन्ड अधिनायकवाद भनेको एउटा सिक्काको दुईटा पाटाहरू हुन् र यो पाटाहरू चाहिँ कसरी पूर्ण हुन्छ भने जब तपाईको चेतनामा प्रतिगमन आउँछ, जब तपाईको विचारमा प्रतिगमन आउँछ। प्रतिगमन यहाँ भइरहेकै छ, तर प्रतिगमन कसले कसलाई गर्यो, के कारण गर्यो, यो कुरा बुझ्न नितान्त आवश्यक छ। हामी आज नागरिक समाजहरू यहाँ उभिरहँदाखेरि हामीले के भुल्नु हुँदैन भने अहिले जुन हामी भूमिमा टेकिरहेका छौँ यो भूमिका मान्छेहरूमाथि 2068 सालमा बाबुराम भट्टराईको प्रधानमन्त्री कार्यकालदेखि नै एउटा ठुलो प्रतिगमन भएको छ, एउटा ठुलो अधिनायकवादको नमुना देखाइएको थियो। त्यो समयमा त्यो कुन थियो भने विभिन्न सडक विस्तार र विभिन्न विकासका परियोजनाहरू जस्तै खोकनामा फास्ट ट्र्याक, स्मार्ट सिटी, हाइटेन्सन लाइन लगायत धेरै यस्ता प्रोजेक्टहरू छ जसले उपत्यकाका रैथाने यहाँका नेवा आदि वासीहरूलाई चाहिँ उठी बास गर्ने गरिकन घरबार विहीन गरेर सुकुम्बासी बनाएर एउटा राज्यले गरेको प्रतिगमन अहिलेसम्म मलाई लाग्छ यहाँ उभिरहनु भएका त्यसैले यो प्रतिगमनलाई अब हामी चेतनामा आएको प्रतिगमनको रूपमा लिनुपर्छ।
यो रूप यति विकराल भइसकेको छ कि जनतालाई पर्दाखेरि, जनतालाई सुकुम्बासी गर्दाखेरि, जनताको पहिचान, जनताको अस्तित्व मास्ने प्रतिगमन गर्दाखेरि हामी चुपचाप आँखा बन्द गरेर सहेर बस्यौं। अब यो प्रतिगमनको अधिनायकवादले अहिले यो अवस्था सृजना भएको हो। नभुल्नुस्, तपाईहरु पनि 3 करोड नेपाली जनतामै हुनुहुन्छ र हामी पनि छौं। तपाईको पीडा हाम्रो पीडा हो र हाम्रो उपत्यकावासीको पीडा जुन सुकुम्बासी बनाइसकेको छ, घरबार छैन, बस्ने ठाउँ छैन, यति मात्र अवस्था यति निरीह छ कि मान्छेहरू आत्महत्या गरिरहेको छन् यो सरकारको विकासको खोलमा आएको प्रतिगमनले। अब यो प्रतिगमन विरुद्ध हामी आन्दोलन विद्रोह गर्ने कि नगर्ने त यो प्रश्न म तपाईहरुलाई सोध्न चाहन्छु। तपाई उपत्यकामा आउनुहुन्छ, उपत्यकालाई माया गर्नुहुन्छ, कला संस्कृति सभ्यता यहाँको सभ्यतालाई माया गर्नुहुन्छ र साँच्चै नेपाललाई माया गर्नुहुन्छ भने अब हामी यो विकासको नाममा आएको उपत्यकावासीलाई उठाउने, सुकुम्बासी बनाउने, घाँस बाँस कपास फन्डामेन्टल बेसिक ह्युमन राइट्सबाट चाहिँ वञ्चित गराउने, उनीहरूको अधिकार युनाइटेड नेसन डिक्लेरेसन अफ इन्डिजिनियस राइट्सले दिएको, ILO 169 ले दिएको भूमि सम्बन्धी अधिकार, उनीहरूको खाने बस्ने सास फेर्ने अधिकार लुटिएको छ, पहिचानको अधिकार लुटिएको छ, प्रतिगमन भएको छ। अब हामी कति चुप लागेर बस्ने त? यसमा के सबै नागरिक समाजको दायित्व होइन र साथमा साथ दिनु, हस्तेमा हाँस्दै गर्नु? आज हामी यति धेरै पीडा भएर पनि हाम्रो राष्ट्रलाई पर्दाखेरि सबै संगठित भएका छौं र अधिनायकवादको हदै नागेको छ। एउटा बालाजुको म तपाईलाई इक्जाम्पल दिन चाहन्छु। बालाजुको सोबासी 39 घरधुलीलाई अहिले यो अधिनायकवादको चाहिँ तपाई पराकाष्ठ हेर्न सक्नुहुन्छ। त्यहाँ एउटा राज्य मन्त्री रामवीर मानन्धरले उडी बास लगाएको छ। अदालत मानेको छैन, कुनै संविधान नियम कानून मानेको छैन। यो संसद विघटनसँग मात्र रिलेटेड होइन, यो मानवको जीवनसँग पनि रिलेटेड हो, यसको कस्टमरी लसँग पनि रिलेटेड हो। यो कुरा हामी अहिले बुझेनौं भने र अहिले प्रतिगमन विरुद्ध हामीले प्रतिरोध गरेनौं भने हामी कहीं पनि रहने छैनौं। जसरी साम्राज्यवाद विस्तार भइरहेको छ, नेपाल दुई ढुङ्गा बीचको तरुल भन्छ, यो तरुललाई काटी काटी खाने अवस्था आइसकेको छ। तपाई प्रधानमन्त्रीको हिजोको जी न्यूजको इन्टरभ्यु हेर्नुस्, उहाँले के भन्नुभएको छ? हाम्रो घरभित्रको जुन झगडालाई बाहिर सार्वजनिक गरिरहनु भएको छ, के विदेशी हस्तक्षेपबाट अब हामी बच्न सक्छौं त? यो कुरा पनि सोच्ने योग्य छ। महिला पुरुष आज म देखिरहेको छु, धेरै महिला दिदीबहिनीहरू यहाँ देख्दाखेरि मलाई धेरै नै खुसी लागेको छ, किनभने अब हामी पनि प्रतिगमनको विरुद्ध एक अर्काको साथ सहयोगका साथ यो संगठन, यो हाम्रो प्रतिनिधि सभा विघटनको मात्र इस्यु होइन, अर्को पनि धेरै इस्युहरू छन् जसमा चाहिँ उपत्यकावासीले अहिले तपाईको लगभग 250 वर्षदेखिको आफ्नो भाषामा, आफ्नो प्रत्येक जीवनशैलीमा हुँदा गुठीसम्म पनि, जुन गुठी नेवारको यहाँ उपत्यकावासीको मुटु हो, हामी गर्वले भन्छौं कि इन्द्र जात्रा हाम्रो हो, रातो मच्छेन्द्र जात हाम्रो हो भन्दाखेरि खोइ त तपाईले बोल्न सक्नु भएको? खोकना हाम्रो हो, खोकनाको इस्यु हाम्रो हो, बुङ्गमतीको इस्यु हाम्रो हो, काठमाडौँको उपत्यका जुन रैथानेहरू छन्, यहाँका नेवाहरू छन्, नेवा लायक सम्पूर्ण गैर नेवाहरू छ, उहाँहरूले कला संस्कृति सभ्यतालाई जोगाइरहनु भएको छ। उहाँहरूको इस्यु, उहाँहरूमाथि भएको प्रतिगमन पनि हामीमाथि भएको प्रतिगमन हो भनेर खोइ त अझसम्म एक शब्द पनि कुनै पार्टीका नेताहरूले बोलेका छन्, न त हाम्रो नागरिक समाजले नै बोल्ने चेष्टा गरेको छ। मलाई अबको दिनमा धेरै आशा छ कि प्रतिगमन, यो जुन नेवामाथि भइरहेको, उपत्यकावासीमाथि भइरहेको पहिचान लुटिरहेको छ, अधिकारमाथिको प्रतिगमन छ, यो प्रतिगमनभित्र र अधिनायकवाद विरुद्ध हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर देशलाई नयाँ बाटोतिर लैजानुपर्छ र यसको चाहिँ अन्त्य गर्नुपर्छ भन्दै म आफ्नो सानो मन्तव्य यही टुङ्गाउन चाहन्छु। शुभा जोजोलब्बा। त्यो 16 बुँदे षड्यन्त्र थियो र त्यो 16 बुँदे षड्यन्त्रको जगमा निर्माण भएको यो प्रतिगामी कदमले जुन संविधानलाई जन्म दियो, त्यो संविधान नै खोटपूर्ण थियो भन्ने कुरोमा तराई मधेस राष्ट्रिय परिषद उही बेलादेखि आन्दोलित रहिरहेको थियो। हामीलाई लाग्दै थियो कि हामी आन्दोलनमा भइरहेको बेलामा किन अरू नागरिक अगुवाहरू चुपचाप बसिरहेको छ, किन अरू नागरिक अगुवाहरू यही प्रतिगमन जुन 16 बुँदे षड्यन्त्रको पछि किन लाग्दैछन्, हामीलाई चिसो पसिरहेको थियो। हामी त्यो बेलामा आन्दोलनमा थियौं, हाम्रा छातीमा गोली ठोकिँदै थियो। टिकापुरमा दिन दहाडे
टिकापुरमा दिन दहाडे घर जलाइन्थे, पसल तोडफोड गरिन्थ्यो अनि त्यहाँ प्रत्येक घरमा सिभिल ड्रेसमा पुलिस र सुरक्षाकर्मीहरू धम्काउँदै थिए। त्यो बेला हामीलाई लाग्दै थियो कि हामीलाई संवेदना प्रकट गर्ने नेपालमा कोही नागरिक अगुवाहरू छन् कि छैनन्, यो प्रति हामीलाई आशा लाग्दै थियो कि कुनै बेला ती नागरिक अगुवाहरू पुनः सडकमा आउनेछन्। आज त्यही 12 बुँदे सहमति, जसलाई हामीले 12 बुँदे षड्यन्त्र भन्दैछौँ, त्यो षड्यन्त्रको जगमा निर्माण भएको खोटपूर्ण संविधान, त्यसलाई पनि जनताले केही हदसम्म स्वीकारेर अब त देशमा संक्रमण काल अन्त्य हुने हो कि भन्ने आशले अगाडि बढ्दै गर्दाखेरि त्यो प्रतिगमन अर्थात् 16 बुँदे षड्यन्त्रबाट त्यही बेला भएको प्रतिगमन आज उत्कर्षमा पुगेर केपी ओलीले संविधानलाई उल्लङ्घन गरेर यसलाई प्रतिनिधि सभा जुन जनताको सार्वभौम अधिकार प्रयोग गर्ने स्थल थियो त्यसलाई भताभुङ बनाएर सबै जनतालाई आज फेरि सडकमा ल्याएको छ कि जनताको सार्वभौमिकता विरुद्ध जब जब नेपालमा षड्यन्त्र हुन्छ, जब जब धोखाधडी हुन्छ, जब जब नेपाली जनताको अधिकारहरू खोज्ने क्रमलाई क्रमशः अगाडि बढाउँदै लान्छ, तब तब नागरिक अगुवाहरूको एउटा भूमिका निश्चित रूपमा प्रभावकारी त्यहाँ देखिन्छ र त्यो देखिने क्रममा आज हामी उद्घोष गर्दैछौँ कि अझै पनि हामी प्रतिगमनलाई साँचो रूपमा सच्याउने हो भने 12 बुँदे सहमति जसलाई भनिन्छ र 12 बुँदे षड्यन्त्रको जगमा जुन धोखाधडी भयो त्यहाँबाट अब बृहत्तर रूपमा यो प्रतिगमनलाई सच्याउने आँट अब नागरिक आन्दोलनको तर्फबाट हुनेछ भन्ने विश्वासका साथ म आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। उत्तरबाट दिएको थियो, सोध्नु भएको थियो तपाईहरू लोकतन्त्रको लागि किन लड्नु भयो भनेर। मैले जवाफ दिएको थिएँ लोकतन्त्र स्थापना भयो भने नागरिकको हरेक समस्याहरू समाधान गर्न सक्छौँ र त्यसको लागि हामीले लोकतन्त्रमा मात्रै बोल्न पाउँछौँ भनेर भनेका थिए र आज 15 वर्षको दौरानमा फेरि नागरिकहरू जुर्मुनाउनु पर्ने अवस्था आएको छ र यो केपी ओली सरकारले पटक पटक नेपाली जनतालाई अवमूल्यन गरेर 70 वर्षको मेहनतले ल्याएको संविधान कुल्चने प्रयास गरेको छ। यो कुल्चने प्रयासलाई नेपाली नागरिकले सफल हुन दिँदैन। जसरी राणा शासनलाई अन्त्य गरे त्यसै गरी राजतन्त्रलाई अन्त्य गरे, 3 वर्षको ओलीको शासनलाई अन्त्य गर्न अब केही बेर लाग्दैन भन्ने लाग्दछ। 62-63 को आन्दोलन पश्चात भन्दा अगाडि जनजाति, महिला, दलित, अपाङ्गता भएका व्यक्ति, पिछडिएका क्षेत्रहरूलाई व्यवस्था गर्थ्यो र नागरिक हुने अवसर थिएन। जब 62-63 को आन्दोलन पश्चात लोकतन्त्र स्थापना भयो, त्यसपछि सबैको अधिकार सुनिश्चित हुँदै जाँदा अपाङ्गता भएका व्यक्तिहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने गर्दथे र हामीले 62-63 को आन्दोलनमा नागरिक समाजले जुन भूमिका निर्वाह गर्यो, अपाङ्गता भएका नागरिकहरू पनि यो देशको पहिलो दर्जाको नागरिकको रूपमा चाहिँ अब स्थापित हुन्छ भनेर चाहिँ संविधानमा सबैको अधिकार सुनिश्चित गरेको थियो। तर अहिले पुस 5 गते केपी ओलीको सरकारले राष्ट्रपतिको मिलेमतोमा घाँटी निमोट्ने जुन प्रयास गरेछ त्यो अत्यन्त निन्दनीय छ। यसको लागि हामी सशक्त रूपमा अगाडि बढ्नुपर्छ र नागरिकहरू सचेत भएन भने यहाँ तानाशाहहरू जन्मन्छन् र उनीहरूले जनतालाई घाँटी निमोट्ने काम गर्दछ। त्यसरी अहिले यहाँहरूलाई भन्नुपर्दाखेरि 7वटा संविधान मध्ये
यो अन्तिम अवस्थामा 72 सालमा आएको संविधानले करिब करिब उत्कृष्ट संविधान हामीले भन्छौँ, तैपनि केही त्यहाँ छुटफुट छ, सबैको अधिकार सुनिश्चित भएको छैन। त्यसलाई संशोधन गर्दै जान पनि सकिन्थ्यो। तर यो घाँटी नै निमोठेर यो संविधानै च्यातेर धुजा पारेर फेरि अधिकारवादी शासन लाद्न जुन प्रयास गरेछ यो किमार्थ सफल हुन दिनु हुँदैन र युवा व्यक्तिहरूको भविष्यमाथि यो खेलबाड भएको छ र युवाहरूलाई न बेरोजगार छ न उहाँहरूलाई अवसर छ। उनीहरू खाडीको मुलुकमा जानुपर्ने अवस्था सृजना भएको छ। तर केपी ओलीले जुन हावादारी कुराहरू गरेर जनतालाई एउटा भ्रम सृजना गरेर जुन शासन गर्दैछ यो शासन केही समयमा अन्त्य गर्नुपर्छ र सम्पूर्ण नागरिकहरू अगाडि बढ्नुपर्छ र हामी अपाङ्गता भएको नागरिकहरूले पनि कार्यक्रम यसरी नै ल्याउनेछौँ। यहाँहरूको पनि सहयोगको अपेक्षा हामी राख्दैछौँ र जबसम्म लोकतन्त्र रहँदैन हामी जस्तो मान्छेहरूको आवाज त्यहाँ पुग्दैन। तानाशाहमा हामीहरू त्यो ठाउँमा पुग्न सक्दैनौँ। म यहाँहरूलाई भन्न चाहन्छु, राजाको शासनको बेलामा सिंहदरबार पस्न जति कठिन छ त्योभन्दा अहिले बढी सिंहदरबारभित्र हामी जान सक्दैन। हामीलाई प्रतिबन्ध लगाएको छ, ठाउँमा अवरोध सृजना भएको छ र आफ्नो एकोरो रटान रटिरहेको छ। खोक्रो राष्ट्रवादको नारा दिएर जनतालाई झुक्क्याएर जुन शासन गरेको छ यो प्रतिगमन विरुद्ध सम्पूर्ण नागरिकहरूलाई अगाडि बढ्न र यो प्रतिगमनलाई असफल पार्नको लागि म सबैलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। महासङ्घले पत्रकारहरूको हक हितका लागि, पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि सोच्नुपर्छ होला। अब हाम्रो लडाई अब सकियो भन्ने हामीलाई लागिरहेको थियो, तर फेरि पनि प्रेस स्वतन्त्रतामाथि प्राय सबै राजनीतिक दलहरू जो सरकारमा पुगे उहाँहरूले धावा बोल्ने कामहरू गर्नुभयो। नेपाल पत्रकार महासङ्घ प्रेस स्वतन्त्रता विरोधी आन्दोलनमा पुनः सक्रिय रूपमा आन्दोलित हुनु पर्यो। केही समय अगाडि प्रेस स्वतन्त्रता विरोधी कानुनहरू बन्यो, ती कानुनहरूका विरुद्धमा पनि हामी अहिले पनि आन्दोलनमै छौँ। त्यसकारण म यहाँलाई भन्न चाहन्छु, जब नागरिक स्वतन्त्रता अभिव्यक्तिहरू खतरामा पर्छ तब नेपाल पत्रकार महासङ्घ त्यस्ता आन्दोलनहरूको पक्षमा उभिन्छ र म यहाँलाई पनि के विश्वास दिलाउन चाहन्छु भने नेपाल पत्रकार महासङ्घ जब प्रतिगमन हुन्छ तब त्यो प्रतिगमन विरुद्धको आन्दोलनमा अग्र मोर्चामा यहाँहरूसँगै खडा हुने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यो सभामा बोलिरहँदाखेरि यहाँहरूले उठाएका आन्दोलनहरूमा जुन जनताका पक्षमा रहने आन्दोलनहरूमा नेपाल पत्रकार महासङ्घ हिजो पनि यहाँहरूसँगै थियो, आज पनि छ र भोलि पनि सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै म प्रतिगमन भन्छु, तपाईहरु मुर्दाबाद भन्नुहोला। प्रतिगमन प्रतिगमन प्रतिगमन। हस्, धन्यवाद। हामी नागरिकै बनिसकेका छैनौँ, हामी कसरी नागरिक आन्दोलनमा जाने? त्यसकारण यो मैले के पाएँ भन्दाखेरि नागरिक आन्दोलनहरू जुन हामीले अगाडि बढाइरहेछौँ नेपालमा, त्यो आफै पनि समावेशी छैन कि यसमा सबैजना नेपालको विविधता चाहिँ के भन्छ प्रतिबिम्बित हुने कुरा आएको छैन कि भन्ने कुरा पनि अहिलेको स्थितिमा चाहिँ एउटा कन्सर्नको सरोकारको विषय भएको हुनाले नागरिक समाज यो कुरामा पनि चाहिँ प्रतिबद्ध भएर सामूहिक रूपमा, जस्तो कि आजको बेलामा महिला पुरुष लगायत हामी जुन चाहिँ समावेशी के अरे छौँ, नागरिक समाजको आन्दोलनले आफूले जुन कुराको निम्ति अगाडि आन्दोलन गरेको त्यसलाई चाहिँ प्रोसेसमा पनि अवलम्बन गर्दै लगेर जान सक्यो भने निश्चित रूपमा
मलाई लाग्छ नागरिक समाजले, नागरिक आन्दोलनले नेपालको लोकतन्त्रलाई, उनीहरूको आफ्नो हक अधिकारलाई चाहिँ सुरक्षित राख्न सक्नेछन् भन्ने कुरा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। हामीले चर्चा गर्नुपर्छ। प्रधानमन्त्री ओली दोषी त छँदैछ, तर चाहिँ यो माहौल कसरी तयार भयो, यस्तो किसिमको व्यक्तिको निर्माण कसरी हुन्छ भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण कुरा छ भन्ने मलाई लाग्छ। अब यस्तो किसिमको दुस्साहस त्यतिकै आएको होइन। मेरो विचारमा ओलीको निर्माणमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी, त्यसका नेतृत्व, सिङ्गो पार्टी, प्रतिपक्ष र अरू यथास्थितिवादी जुन राजनीतिक दल र नेतृत्वका व्यक्तिहरू छन्, उनीहरू पनि त्यत्तिकै जिम्मेवार छ यो प्रतिगमनमा भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। उदाहरणको निम्ति जतिखेर केपी शर्मा ओलीले उग्र र चाहिँ खोक्रो राष्ट्रवादको नारा लगायो, त्यतिखेर उनीहरूले चाहिँ वाह वाह भनेर प्रशंसा गरे। जतिखेर एक किसिमको रेल र चाहिँ तपाईँको पानी जहाजको वाह्यात सपना देखाएर नेपाली जनतालाई गुमराहमा पुर्याए, त्यतिखेर उनलाई चाहिँ वाह भिजनरी लिडर, राजनेता भनेर प्रशंसा गरियो होइन। जतिखेर मधेसी जनजाति महिलाहरूको अधिकारको कुरा उठाउने जुन आन्दोलन छ त्यसलाई चाहिँ होच्याएर त्यसलाई मौन बनाइयो, त्यतिखेर पछाडि बसेर चाहिँ तालीहरू बजायो। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको यो जुन प्रतिगमनको एपिसोड छ यो अन्तिमको, यो चाहिँ एउटा यो प्रतिगामी कदमहरूको सिलसिलाको रूपमा हेर्नुपर्छ। यो किसिमको प्रवृत्ति, यो किसिमको माहौलले गर्दाखेरि यस्तो सिर्जना हुन्छ भन्ने कुरामा नागरिक समाज चाहिँ अवेर हुनुपर्छ भन्ने एउटा पोइन्ट मैले भन्न चाहेँ। दोस्रो पोइन्ट, शासकहरू शासन गर्ने पद र अनि स्रोतहरूको शक्तिमा चाहिँ प्रतिस्पर्धा गरिरहँदाखेरि दुईटा परिस्थिति सिर्जना हुने देख्छु म। एउटा परिस्थिति चाहिँ शक्तिमा जो छ उसले निरङ्कुशतातिर लैजान खोज्छ, स्वेच्छाचारी तरिकाले चाहिँ शासन चलाउन खोज्छ भने अर्कोतिर चाहिँ एउटा सम्भावना के हुन्छ, देश अस्तव्यस्ततातिर जान्छ, अराजकतातिर जान्छ र अनि चाहिँ तपाईँको द्वन्द्वतिर जान्छ। त्यस्तो अवस्थामा वास्तवमै आम नागरिक जो छ सबैभन्दा कष्टकर त्यो समय चाहिँ उनीहरूको निम्ति हुन्छ। दुईटै सिनेरियो अघि नै पनि चर्चा आइसक्यो। उसको हक अधिकारको हनन हुन्छ भने उसको जीवन कष्टकर हुन्छ। उसले काम गर्ने, उसले चाहिँ आफ्नो जीविका गर्ने, परिवारको पालन पोषण गर्ने, नानीहरू शिक्षा दीक्षा दिने कुराहरूमा चाहिँ समस्याहरू उत्पन्न हुन्छ। किनकि राज्य सत्ता सरकारले जे किसिमको सेवा र सुविधा आधारभूत रूपमा दिनुपर्ने हो त्यो पनि उनीहरूले पाउन सक्दैनन्। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा नागरिकहरूमध्ये पनि जो उत्पीडित छ, जो गरिब छन्, जो बहिष्करणमा परेको छ, जो ऐतिहासिक रूपले आफ्नो आवाज उठाउन सक्दैनन्, उनीहरू सबैभन्दा प्रताडित हुने, उनीहरू सबभन्दा चाहिँ बारमा पर्ने हुनाले हामीले नागरिक समाजले यो कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा मैले एउटा भन्न चाहेँ। अर्को पोइन्ट चाहिँ नै प्रधानमन्त्री केपी शर्मा ओलीले कहीँ नलेखिएको धाराको प्रयोग गरिकन यो विघटन गर्यो होइन। यसलाई अहिले असंवैधानिक वा गैर संवैधानिक भनिएको छ। अब यो चाहिँ के भन्दाखेरि संविधानभन्दा माथि अथवा कानुनभन्दा माथि रहेर गरेको काम भएको हुनाले मलाई चाहिँ यसलाई संविधानवाद विरोधी भन्नुपर्छ कि विधिको शासनको विरोधी कदम हो यो चाहिँ आफूलाई सबैभन्दा माथि, कानुनभन्दा माथि राखेर गर्ने काम हो। यो संविधानको सर्वोच्चता, विधिको शासनको विरुद्धको, यसको बरखिलाफ काम हो।